नमस्कार, यो हो टिभी टुडे नेटवर्क सुदूरपश्चिम खबरमा स्वागत छ। म शान्ति गिरी। सुरु गरौं अहिलेसम्मका प्रमुख खबरबाट। सुदूरपश्चिममा सडक निर्माणले गति लिँदै प्रदेश र स्थानीय तहको विशेष प्राथमिकतामा सडक निर्माण, आवत जावतमा स्थानीयलाई सहजताको अनुभूति। लामो समय बन्द विद्यालय सञ्चालनमा आउँदै विद्यार्थी हर्षित। कोरोना जोखिम कायमै रहेकाले स्वास्थ्य मापदण्ड पूर्ण रूपमा लागू गर्नु जरुरी। कैलाली र कञ्चनपुरमा छाडा चौपाया व्यवस्थापन मुख्य चुनौती। स्थानीय तहले केही पहल गरे पनि दीर्घकालीन समाधान भएन, दुर्घटनाको उच्च जोखिम। कर्णाली चिसापानीमा पर्यटन प्रवर्धनका गतिविधि जारी, पर्यटकको आकर्षण केन्द्र बनाउने लक्ष्य। पर्यटन व्यवसायमा युवाको आकर्षण समेत बढ्दै। र कैलाली भन्सार कार्यालय पहिलो चौमासिकमा लक्ष्यभन्दा बढी राजस्व सङ्कलन गर्न सफल, 11% बढी राजस्व उठ्यो। 7 अर्ब 87 करोड 2 लाख राजस्व सङ्कलनको लक्ष्य। अब सुदूरपश्चिम खबर विस्तारमा। संघीयता लागू भएपछिको विकास भनेको मुख्य गरी बाटो निर्माण नै हो। विशेष गरी स्थानीय र प्रदेश सरकारले सडक निर्माणलाई मुख्य प्राथमिकता दिएका छन्। वर्षौंदेखि सडकको पहुँचमा पुग्न नसकेका तथा आवत जावत गर्दा निकै शास्ति खेप्दै आएका स्थानीय अहिले सडकको पहुँचमा पुग्न थालेका छन्। सुदूरपश्चिम प्रदेश सरकार र सुदूरपश्चिमका स्थानीय तहहरूको प्राथमिकतामा पनि सडक निर्माण परेको छ। वर्षौंदेखि सडकको पहुँचमा पुग्न नसकेका तथा आवत जावत गर्दा निकै शास्ति खेप्दै आएका स्थानीय अहिले सडकको पहुँचमा पुग्न थालेका छन्। वर्षौंदेखि आवत जावत गर्दा निकै शास्ति खेप्दै आएका कञ्चनपुरको दुर्गम गाउँपालिका भनेर चिनिने लालछाडी गाउँपालिकाका स्थानीयले पनि अब सहज यात्रा गर्न पाउने भएका छन्। सुदूरपश्चिम प्रदेशका भौतिक पूर्वाधार विकास मन्त्री पठान सिंह बोहराले बाढी देखत भुली कञ्च शङ्कपुर पचगडिया 22 बिचुवा सडकको शिलान्यास गर्नु भएको छ। लालझाडी गाउँपालिकाको प्रमुख सडकको रूपमा रहेको सडक अन्तर्गत 5 किलोमिटर सडक निर्माण हुने भएको हो। तराई भित्र पनि रहेको लालझाडी गाउँपालिकाको विकासलाई हामीले अब यो एकदमै दुर्गम, एकदमै पछाडि परेको गाउँपालिकाको रूपमा यसको पहिचानलाई मेटाउने गरी विकास निर्माणका काममा एकदमै अग्रगतिमा छ लालझाडी गाउँपालिका भन्ने गराउनका निम्ति पनि हामी सबैको सहयोगको आवश्यकता छ। वर्षौंदेखि सरकार चलाउनेहरू उपेक्षित गर्दै आएको क्षेत्र अहिले देश संघीयतामा गएपछि विकासले गति लिएको जनप्रतिनिधि बताउँछन्। म अहिले पनि दावाको साथ के भन्न चाहन्छु भने हामीले चुनावमा बोलेका, हामीले गरेका प्रतिबद्धताहरूलाई तीनै तहका सरकारको बीचमा आपसी समझदारीमा सहकार्यमा हामीले लालझाडी गाउँपालिकामा यहाँका आधारभूत आवश्यकताहरू कार्मिक रूपले हामी पूरा गर्दै गइरहेको मैले चाहिँ देखिराखेँ। पूर्व पश्चिम राजमार्ग अन्तर्गत कञ्चनपुरको बाढीदेखि पुनर्वासको हुलाकी मार्ग जोड्ने यस सडकको कुल 33 किलोमिटर मध्ये 8.5 देखि 13.5 किमीसम्मको सडक निर्माणका लागि शिलान्यास भएको हो। यस आयोजनाको कुल लम्बाइ 33 किलोमिटर रहेको छ, जुन कृष्णपुर नगरपालिकाको बाणी बजारबाट सुरु भई पुनर्वास नगरपालिका स्थित हुलाकी राजमार्गसम्म जोडिनेछ। अन्तिम बिन्दु हाम्रो हुलाकी राजमार्ग हुनेछ। हाल हामी यस सडकको चेनेज 8+500 देखि 13+500 सम्म करिब 5 किलोमिटर सडक कालोपत्रे गर्न गइरहेका छौँ। कुल 10 करोड 10 लाख 17,235 रुपैयाँ 57 पैसा लागत अनुमान रहेको उक्त सडकको 2080 असारभित्र काम सम्पन्न हुने गरी केएस कन्स्ट्रक्सन प्राली धनगढीसँग 6 करोड 2 लाख 24,215 रुपैयाँ 74 पैसामा ठेक्का सम्झौता गरिएको हो। कञ्चनपुरबाट राजेन्द्र विष्टको रिपोर्ट। खानेपानी मन्त्री बिना मगरले लैङ्गिक हिंसा विरुद्ध समाज
एकबद्ध भएर अगाडि बढ्नुपर्ने बताउनु भएको छ। कञ्चनपुरको पुनर्वास नगरपालिकाले लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियानका अवसरमा आयोजना गरेको कार्यक्रममा उहाँले हिंसा रहित समाज निर्माणका लागि समाजका हरेक तबकाले ऐक्यबद्धता भएर अगाडि बढ्नुको विकल्प नरहेको बताउनु भएको हो। समतामूलक समाज निर्माण भएपछि मात्रै विकास र समृद्धि आउन सक्ने उहाँको भनाइ थियो। समुन्नत समाज निर्माणका लागि सबै खाले हिंसाको अन्त्य हुनुपर्ने उहाँले बताउनुभयो। चुनावका बेला गरेका प्रतिबद्धता अनुरूपका कार्य अगाडि बढाइएको चर्चा गर्दै उहाँले अधुरा विकास निर्माणका योजना सम्पन्न गर्नका लागि सक्दो पहल भइरहेको बताउनुभयो। दार्चुलामा रहेको लाली र जोलजिपी नाका 3 दिनका लागि खोलिएको छ। भारतीय सैनिकबाट अवकाश प्राप्त नेपाली नागरिकहरूका लागि बिहीबार जोलजिपी र लाली नाका खोलिएको हो। जिल्ला प्रशासन कार्यालय दार्चुलाको अनुरोधमा लाली र जोलजिपी नाका पेन्सनधारीहरूका लागि खोलिएको प्रमुख जिल्ला अधिकारी शरद कुमार पोखरेलले जानकारी दिनुभएको छ। बिहीबारदेखि मङ्सिर 14 गतेसम्म भारतीय पेन्सनधारीहरूका लागि सीमा नाका खोलिएको हो। दुवै नाका 2 चरणमा खोलिएको जिल्ला प्रशासन कार्यालय दार्चुलाले जनाएको छ। यसअघि जिल्ला सदरमुकाम खलङ्गाको सीमा नाका पनि पेन्सनधारीहरूका लागि भन्दै 3 दिन खोलिएको थियो। सेती लोकमार्ग अन्तर्गत दक्षिण खण्डमा निर्माण हुने सडक क्षेत्रमा पर्ने रुख काट्नका लागि सरकारले अनुमति दिएको छ। कैलालीको बर्दगोरिया र मोहन्याल गाउँपालिकामा पर्ने राष्ट्रिय वन क्षेत्र सेती लोकमार्गको सडक संरचना निर्माणका लागि प्रयोग गर्न दिने निर्णय गर्दै संघीय मन्त्री परिषदको बैठकले रुख कटानका लागि समेत अनुमति दिएको हो। सोही बमोजिम वन तथा वातावरण मन्त्रालयले सडक क्षेत्रमा पर्ने 9686 रुख कटानका लागि आदेश दिएको छ। वन मन्त्रालयको उक्त आदेशपछि अब सेती लोकमार्गको दक्षिणी क्षेत्रमा निर्माण हुने सडक खण्डको अवरोध हट्ने भएको छ। कैलालीको गोदावरी नगरपालिका क्षेत्रभित्रका निजी तथा सामुदायिक विद्यालयहरू खुल्न थालेका छन्। कोरोना कहरले करिब 8 महिनादेखि बन्द अवस्थामा रहेका निजी तथा सामुदायिक विद्यालयहरू अहिले खुल्न थालेका हुन्। कैलालीको गोदावरी नगरपालिका क्षेत्रभित्रका निजी तथा सामुदायिक विद्यालयहरू खुल्न थालेका छन्। विद्यालय सञ्चालनका लागि गोदावरी नगरपालिकाले तयार पारेको मापदण्ड अनुसार विद्यालयमा पठन पाठन सुरु गरिएको हो। स्वास्थ्य सुरक्षाका सबै मापदण्ड पालना गरिएको बारे अनुगमनलाई पनि प्राथमिकता दिइने प्याप्सनका केन्द्रीय उपाध्यक्ष जगबीर थापा बताउनुहुन्छ। र प्याप्सनहरूले हामीहरूले पनि के भनेको छ भने सबै विद्यालयहरूले चाहिँ जति सकिन्छ विद्यालयले आफ्नो स्रोत साधनले भ्याएसम्म चाहिँ विद्यार्थीहरूलाई चाहिँ एकदम सेफ्टी रुल्स चाहिँ अपनाउनु पर्छ भन्ने मलाई लागेको छ। र त्यसको लागि पनि प्याप्सनहरूले चाहिँ मिटिङहरू राखेर यसलाई चाहिँ एउटा अनुगमन समिति पनि बनाएर अगाडि बढ्ने कुराहरू भइरहेको छ। गोदावरी नगरपालिकाको शिक्षा युवा तथा खेलकुद शाखाले एक सूचना जारी गर्दै स्वास्थ्य सुरक्षाका सम्पूर्ण मापदण्ड अनुसार विद्यालय खोल्न सम्बन्धित निकायलाई निर्देशन दिएको हो। नगरपालिकाले जारी गरेको सूचना अनुसार संक्रमणको जोखिम, विद्यार्थी संख्या तथा उपलब्ध भौतिक पूर्वाधार व्यवस्थापन गरी विद्यालय खोल्नुपर्ने र विद्यालय सञ्चालन गर्दा शिक्षक, कर्मचारी, विद्यार्थी तथा अभिभावकले अनिवार्य रूपमा मास्क लगाउनुपर्ने बताइएको छ। विद्यार्थीहरूलाई अनिवार्य, विद्यार्थी शिक्षक सबैले मास्क अनिवार्य लगाउने, भौतिक दूरी कायम गर्ने र घरमा आउँदा जाँदा पनि स्वास्थ्यका मापदण्डहरू पालना गर्ने, साथै हात धुने या सरसफाइमा सेनिटाइजेसन यसमा विशेष ख्याल दिने निर्णय गरिएको छ। अभिभावकहरूमा चेतनाको कमी र कतिपय ठाउँहरूमा भौतिक पूर्वाधारको कमीले गर्दा विद्यालय सञ्चालनमा चुनौती थपिएको सक्षम पाठशालाका प्रिन्सिपल तर्कराज भट्टराई बताउनुहुन्छ। मापदण्ड अनुसार विद्यालयहरू सञ्चालन गर्न विद्यालयहरू त तत्पर त छन्, तर के छ भने केही भौतिक पूर्वाधारको कारणले गर्दाखेरि अथवा चेतनाको अभावको कारणले गर्दा यो पूर्ण रूपमा चाहिने जुन कोभिडको चाहिने जुन खालको नियम हो त्यसलाई पालन गर्न अलि अप्ठ्यारो भइरहेको अवस्था छ। विद्यालयकै कक्षा कोठामा बसेर पढ्न पाउँदा विद्यार्थी निकै खुसी देखिन्छन्।
मलाई चाहिँ धेरै खुसी लागेको छ हाम्रो स्कुल लागेकोमा। साथसाथमा हामी घरमा बस्यौँ, हामीलाई चाहिँ पढाइको बारेमा हल्का पहिलेभन्दा थोरै ज्ञान भयो, हामी सबै थोक बिर्सिसकेका थियौँ, तर अहिले स्कुल लाग्दा हामीले त्यो ज्ञान फेरि प्राप्त गर्ने मौका पाएका छौँ। पछिल्लो समय धेरै विद्यालय सञ्चालनमा आउन थालेका छन्। विद्यालय सञ्चालनमा आउनु राम्रो पक्ष भए पनि कोरोना जोखिम कायमै रहेकाले उच्च सतर्कता अपनाउनु अति जरुरी छ। कैलालीबाट अनिल पन्तको रिपोर्ट। सुदूरपश्चिम खबरमा पालो छोटो विश्रामको। अब बाँकी खबर। नेपाली कांग्रेसका केन्द्रीय सदस्य तथा पूर्व मन्त्री वीर बहादुर बलायरले नेकपाले सरकार चलाउन नसकेर कांग्रेस सरकार चलाउन तयार भएको बताउनु भएको छ। बिहीबार धनगढीमा नेपाल प्रेस युनियन कैलालीद्वारा आयोजित पत्रकार सम्मेलनमा नेता बलायरले नेकपा सरकारसँग अजित भएर जनता कांग्रेसलाई गुहारिरहेको दावी गर्नुभयो। कम्युनिस्ट पार्टीले जनभावना अनुरूप काम गर्न नसकेको उहाँको भनाइ छ। कम्युनिस्ट पार्टीले जनता र देशप्रतिको आफ्नो जिम्मेवारीलाई अदा नगरेको बेलामा प्रमुख प्रतिपक्षको नाताले सरकारलाई हामीले सचेत गराउनु पर्ने, कम्युनिस्ट पार्टीलाई हामीले सचेत गराउनु पर्ने, उसका गतिविधिहरूलाई हामीले सच्याएर अगाडि बढाउनका लागि सजग गराउनु पर्ने हाम्रो परम्परा। कांग्रेसलाई देश चलाउँदा देश डुबायो भन्ने आरोपको खण्डन गर्दै नेता बलायरले नेकपाको सरकारले त केही वर्षमै देश खोक्रो बनाइसकेको आरोप लगाउनुभयो। कञ्चनपुरको पुनर्वास नगरपालिकामा सिलाई पसलमा आग लागि हुँदा झण्डै 4 लाख बराबरको क्षति भएको छ। नगरपालिकाको वडा नम्बर 6 टाउन बजारमा रहेको सिलाई पसलमा आग लागि हुँदा 4 लाख बराबरको क्षति भएको जिल्ला प्रहरी कार्यालय कञ्चनपुरले जनाएको छ। आगलागीबाट पसलमा रहेका सिलाई मेसिन, काउन्टर, टेबल, कुर्सी, कपडाका साथै 20,000 नगद जलेर नष्ट भएको हो। पछिल्लो समय कर्णाली चिसापानीमा पर्यटन प्रवर्धनका विभिन्न गतिविधि भइरहेका छन्। पर्यटन व्यवसायमा युवाहरूको आकर्षण तथा लगानी समेत बढेको छ। यसको एउटा उदाहरण हो कैलालीको चिसापानीमा सञ्चालित जिप लाइन सेवा, जुन पर्यटकहरूको रोजाइ बनेको छ। कैलालीको मोहन्याल गाउँपालिका 7 पितमारी स्थित कर्णाली नदीमा जिप लाइन सेवा अहिले पर्यटकहरूको आकर्षणको केन्द्र बनेको छ। कर्णाली चिसापानी आउने आन्तरिक तथा बाह्य पर्यटकलाई साहसिक खेलको मनोरञ्जन दिने उद्देश्यले जिप लाइन सेवा सञ्चालनमा ल्याइएको हो। आन्तरिक तथा बाह्य पर्यटकहरूलाई फरक अनुभूति दिनको लागि जिप लाइन सेवा सञ्चालनमा ल्याएको सञ्चालक तपेन्द्र रावल बताउनुहुन्छ। यसमा वाटर स्पोर्टदेखि हरेक इभेन्टहरू यसमा चाहिँ हामीले गर्न सक्छौँ हैन। यस्तै यो चट्टान छ, यहाँ रक क्लाइम्बिङको कुरा छ, मैले धेरै कन्सेप्टहरू छ, तर अहिले चाहिँ सुरुवातमा इनिसियल फेजमा पहिलो चरणमा मैले जिप लाइन गरेको छु। यो माइन्ड कुनै पनि उसको गेस्टको थेरापिटिक रिफ्रेसमेन्ट भने माइन्ड र बडीको रिफ्रेसमेन्टका लागि एउटा साहसिक चाहिँ हामीले जिप लाइन सुरु गरेको छु मैले। करिब 10 लाखको लगानीमा तयार भएको जिप लाइन सेवा 2076 माघ 16 गतेबाट सञ्चालनमा आएको हो। अहिले साहसिक खेल जिप लाइन खेल्न दैनिक आन्तरिक पर्यटकहरूको भिड लाग्ने गरेको छ। जिप लाइनको लम्बाइ 300 मिटरको दूरी कायम गरिएको छ। कर्णाली चिसापानी पुगेपछि जिप लाइनको आनन्द लिन पितमारी पुगेको आन्तरिक पर्यटक बताउँछन्। यो आज मेरो दोस्रो पटक हो। यो जब यहाँ जिप लाइन जो सुरुवात गरियो, सुरुवात गरिसके भन्दा पश्चात लकडाउनको एकदम सामना गर्नु पर्यो होइन। सुरुवाती चरणमा मैले एक पटक गरेको थिएँ, अब आज यो पुनः दोस्रो पटक गर्दैछु। डर लागिरहेको छ, एकदमै आनन्द पनि आउने छ होला जस्तो लाग्छ मलाई होइन। यस क्षेत्रको पर्यटकीय विकासको लागि थप योजना समेत ल्याइने बताइएको छ। अहिले कर्णाली नदीको छेउमा रहेको रिसोर्टले र्याफ्टिङ, स्विमिङ लगायतका सेवा दिँदै आएको छ। एकजना व्यक्तिले मात्रै पर्यटन प्रबन्धन गर्नका लागि अहोरात्र खटिएर मात्रै पुग्दैन। उहाँलाई होस्टेलमा हैसियत बनाउनको लागि स्थानीय पालिका, स्थानीय सरकार र नेपाल सरकारले पनि उहाँको हौसलालाई प्रोत्साहन गर्न जरुरी देखिन्छ। र यहाँ अन्य यस ठाउँमा विभिन्न खालका स्पोर्टहरू बनाउनु पनि आवश्यक देखिन्छ र नेपाल सरकारले यसतर्फ ध्यान दिएको भए सबभन्दा उपयुक्त हुने थियो। टिभी टुडे एचडी का लागि नवराज खनाल, कैलाली।
सुदूरपश्चिम खबरमा फेरि छोटो विश्राम। अब जनआवाज। सुदूरपश्चिम प्रदेशको तराईका जिल्लामा लामो समय देखिरहेको छाडा पशु चौपायाको समस्या समाधान हुन सकेको छैन। छाडा पशु चौपाया व्यवस्थापन अहिले मुख्य चुनौती बनेको छ। विभिन्न सडक खण्ड तथा राजमार्गमा छाडा चौपाया भरिदा दुर्घटनाको समेत उच्च जोखिम रहेको छ। छाडा पशु चौपाया व्यवस्थापनमा स्थानीय तहहरूको भूमिका कस्तो हुनुपर्छ भनी हामीले केही स्थानीयलाई सोधेका छौं। सुदूरपश्चिमको कैलाली लगायत कञ्चनपुर लगायत तराई क्षेत्रका जुन जिल्लाहरू छन् यसमा यो छाडा पशु चौपाया व्यवस्थित नहुँदा यो व्यवस्थापन हुन नसकेका कारणले गर्दाखेरि विभिन्न किसिमका समस्याहरू चाहिँ देखा परेका छन्। हजुरको यो चाहिँ सडक दुर्घटनाको जोखिम त्यतिकै छ। त्यसपछि लिएर तपाईँको यो किसानहरूले लगाएको कृषि बालीहरू अन्न बालीहरू खाद्यान्न खेतीपाती पनि नष्ट भइरहेको स्थिति छ। त्यसकारणले यसको व्यवस्थापनका लागि पक्कै पनि यो राज्यले पनि अहिले स्थानीय सरकार लगायत विभिन्न तहका सरकार विभिन्न निकायहरूले सङ्घ संस्थाहरूले पनि यो व्यवस्थापनका लागि केही पहल गरिरहेको स्थिति हामीले देखिरहेका छौँ। बाटोमा पशु चौपायाले गर्दा धेरै एक्सिडेन्ट हुने डर अनि गाई एउटा पवित्र हाम्रो नेपाली जनावरलाई लक्ष्मीको रूपमा हामीले मान्नेलाई हामीले गाई दिने अनि चाहिँ बाटोमा छोडिदिने हाम्रा दाजुभाइ दिदीबहिनीहरू सचेत भइदिनु पर्यो। गोरु जोत्ने अनि ल्याएर बाटोमा छोडिदिने त्यो कुराहरूमा एक घर एक गाई एक हल गोरु पाल्न नसक्नेले किन चाहिँ गर्ने। त्यस कारणले सबैले यो आफ्नो गाई र गोरुलाई घरमै बाँध्ने छाडा नराख्ने गर्ने गर्यो भनेपछि सबैले यो बारेमा चाहिँ सचेत भइदियो भने यो पशु चौपायाहरू यसरी छाडा रूपमा भेटिन सक्दैन। आज वस्तुभाव पाल्नेवाला हिजो असाढको महिना खेत जोत्नेवाला किसानले असाढको महिना खेत जोतिसकेपछि ती गोरुहरू खेत जोत्ने गोरु र घरमा भएको दुध दिने गाईले दुध दिनु छाडेर बर्खा गाईले दुध दिँदैन, किरा लाग्छ, किरा मकैडा लाग्छ, त्यो गाईले दुध दिँदैन। यसको व्यवस्थापनको लागि यो हामीले 2056 सालदेखि यो विश्व हिन्दू एकता परिषदले गौ संरक्षण गर्दै आएको छ। कैलाशधाम तीर्थस्थलमा यो यहाँहरूलाई चाहिँ जानकारी नै छ। हाइवे रोडमा राजमार्गमा यो छाडा गाई गोरुको कारणले गर्दा राति बिराती बाइकमा हिँड्ने गाडीमा हिँड्ने दाजुभाइहरूलाई मान्छे भन्छ लापत्ता गरेर चलायो, गाडी एक्सिडेन्ट भयो, जानी जानी मार्यो भन्ने कुरा जो यो क्वेसन छ यसलाई म मान्दिनँ। छाडा गाई गोरु एकदम लापरवाही हिसाबले बाटो बाटोमा बसिरहेको हुन्छन्। त्यो कारणले गाडीमा भयो बाइकमा भयो एक्सिडेन्ट हुने कार्यक्रम बढिया छ। म के भन्न चाहन्छु भने यो सरकारको दायित्व हो। एउटा स्थानीय सरकारलाई म के भन्न चाहन्छु भने यो छाडा गाई गोरुलाई व्यवस्थापन त गर्नुभयो, तर किन भनेपछि त्यति साह्रो प्रक्रिया मिलाएर व्यवस्थापन भएको छैन। अब आर्थिक खबर। कैलाली भन्सार कार्यालय धनगढीले चालू आर्थिक वर्षको पहिलो चौमासिकमा लक्ष्यभन्दा बढी राजस्व संकलन गरेको छ। कार्यालयका अनुसार लक्ष्यभन्दा 10.95% बढी राजस्व संकलन भएको हो। पहिलो चौमासिक अर्थात् कार्तिक मसान्तसम्म 2,76,77,76,000 रुपैयाँ राजस्व संकलन भएको कार्यालयले जनाएको छ। कैलाली भन्सार कार्यालयले पहिलो चौमासिकमा 2,49,45,41,81,000 रुपैयाँ राजस्व संकलन गर्ने लक्ष्य लिएको थियो। यो अवधिमा लक्ष्यभन्दा बढी राजस्व संकलन गर्न सफल भएको कार्यालयले जनाएको छ। पहिलो चौमासिकमा वार्षिक लक्ष्यको 35% राजस्व संकलन भएको पनि कार्यालयले जनाएको छ। चौमासीमा 1,79 करोड उठ्यो। 7,87 करोडमा 1,79 करोड उठ्दा 35.17% हाम्रो राजस्व उठ्यो। र अब यो श्रावण महिनामा 19.47%ले हाम्रो राजस्व बढी उठेको छ। भाद्रमा 11.42%ले बढी उठेको छ। आश्विनमा 7.10%ले हाम्रो बढी उठेको छ। कार्तिकमा 8.91% हाम्रो राजस्व बढी उठेको छ। आयातमा हाम्रो मुख्यमा पेट्रोलियम पदार्थहरू पेट्रोल डिजल
र त्यो एभिएसन फ्युल भन्छन् त्यो हो मेन कुरो। अनि हाम्रो चाहिँ बिस्कुटहरू आउँछ, दालमोटहरू आउँछ, गेहूँ, चामल अनि आलु, हाम्रो यो टप 5-6 मा यी इम्पोर्ट वस्तुहरू पर्छ। निर्यातमा चाहिँ तपाईँको सबभन्दा निर्यात हुनेमा कत्था निर्यात हुन्छ, रोजिनको टर्पेन्टाइल ओइल भन्ने हुन्छ। पेट्रोलियम पदार्थ, खाद्य वस्तु र मेसिनरी सामानबाट बढी राजस्व संकलन भएको छ। यही हाराहारीमा राजस्व संकलन भए वार्षिक लक्ष्य भन्दा बढी राजस्व उठ्ने कार्यालयको दाबी छ। कार्यालयले चालू आर्थिक वर्षमा 7 अर्ब 87 करोड 2,37,000 रुपैयाँ राजस्व संकलन गर्ने लक्ष्य लिएको छ। सुदूरपश्चिम खबर सकियो। बिदा लिनु पूर्व प्रमुख खबर फेरि एकपटक। सुदूरपश्चिममा सडक निर्माणले गति लिँदै प्रदेश र स्थानीय तहको विशेष प्राथमिकतामा सडक निर्माण। आवत जावतमा स्थानीयलाई सहजताको अनुभूति। लामो समय बन्द विद्यालय सञ्चालनमा आउँदै विद्यार्थी हर्षित। कोरोना जोखिम कायमै रहेकाले स्वास्थ्य मापदण्ड पूर्ण रूपमा लागू गर्नु जरुरी। कैलाली र कञ्चनपुरमा छाडा चौपाया व्यवस्थापन मुख्य चुनौती। स्थानीय तहले केही पहल गरे पनि दीर्घकालीन समाधान भएन। दुर्घटनाको उच्च जोखिम। कर्णाली चिसापानीमा पर्यटन प्रवर्धनका गतिविधि जारी। पर्यटकको आकर्षण केन्द्र बनाउने लक्ष्य। पर्यटन व्यवसायमा युवाको आकर्षण समेत बढ्दै। र कैलाली भन्सार कार्यालय पहिलो चौमासिकमा लक्ष्यभन्दा बढी राजस्व संकलन गर्न सफल। 11% बढी राजस्व उठ्यो। 7 अर्ब 87 करोड 2 लाख राजस्व संकलनको लक्ष्य। हामीलाई टिभी टुडे नेपाल एप्स डाउनलोड गरी विश्वभरि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै www.tvtoday.news.com मा गई हेर्न र पढ्न सक्नुहुनेछ भने फेसबुक, युट्युब र ट्विटरमा समेत फलो गर्न सक्नुहुनेछ। विकास निर्माण र जनसरोकारका विषयमा हाम्रो आवाज जारी छ। अहिलेलाई सम्पूर्ण सुदूरपश्चिम खबर युनिटका साथ म शान्ति गिरी पनि बिदा चाहन्छु। टिभी टुडे एसडी हेर्दै गर्नुहोला। नमस्कार।